नेकपा एमालेको महाधिवेशनमा यति बेला चर्चाको विषय छ उनीहरूले तयार गरेको स्टेज, त्यहाँ भएको खर्च 50 लाखको खर्च, त्यहाँ सेल्फी खिच्ने ठाउँ पनि तयार गरिदिन पर्ने। कम्युनिस्ट पार्टी बुर्जुवा सर्वहाराको पार्टी के हो डाक्टर साहब, यो खर्च कहाँबाट आउँछ राजनीतिक दलहरूलाई, के हो यस्तो? उनीहरूले त चाहिने भन्दा बढी खर्च उठिसक्यो भन्थे। 100-200 को निर्देशन थियो अरे। सबै 7-8 लाख पार्टी सदस्य 100-200 को दरले पठाउने भन्ने निर्णय नै भयो पार्टीले। त्यसमा चाहिँ 4000, 5000, 2 लाख, 3 लाख दिने पनि भयो होला। अस्ति नै म एउटा कार्यक्रममा एमालेकै नेता र सांसदसँग चाहिँ महाधिवेशन विशेष श्रृङ्खलामै सहभागी थिए वक्ताको रूपमा। त्यहाँ उनले त्यसो भन्दै थिए र चाहिने भन्दा बढी पैसा हाम्रो उठिसक्यो भन्दै थिए। अब बरु मलाई त ठाउँ ठाउँबाट त्यहाँ चयन हुने 2300 प्रतिनिधिहरूले हामीमाथि अन्याय भयो, पार्टीमा समर्पित भएर सङ्गठित भएर पार्टी लड्न फुटाउन आँट्दाखेरि विभाजनबाट रोक्न प्रतिबद्ध भएर लागेका कार्यकर्ताहरूलाई चाहिँ उपेक्षा गरियो। पार्टी भाड्न लागेका, पार्टी फोड्न लागेका अनि 4 वर्ष अगाडि पार्टी प्रवेश गरेकाहरूको त्यहाँ राइँदाइ भयो। यसले पो हामीलाई चिन्तित बनायो। अब केपी बाको स्थिति के हुन्छ होला, पार्टीको भविष्य भोलि के हुन्छ होला भन्ने अनेक उत्पीडित समुदायका समेत कार्यकर्ताहरू समेत असन्तुष्टि यो प्रतिनिधित्वलाई लिएर पो गुनासो गर्दै थिए। अब यो पैसा त एमालेलाई त फालाफाल भन्ने त त्यहीँबाट देखियो नि। भनेपछि त्यति पैसा समस्या भएन कम्युनिस्ट पार्टीका लागि, त्यति पैसा खर्च गर्नु, करोडौँ खर्च गर्नु कुनै ठुलो विषय रहेन। होइन, त्यो त मैले उनीहरूको कुरा मैले भन्ने सांसदलाई नै मैले उद्धरण गरेँ भनेपछि उनीहरूलाई पैसाको त फालाफाल रहेछ भन्ने। किनभने उनीहरूको पार्टीको बारेमा बोल्ने अधिकारी व्यक्ति त उनीहरू हुन् नि। त्यसकारण मैले उनीहरूलाई समस्या केही पनि छैन, पैसा फालाफाल छ भन्ने चाहिँ उनीहरूको पक्ष देखियो। अब हजुर डाक्टर साहब, अब हामीहरूबाट हेर्दाखेरि त म यिनीहरूलाई कम्युनिस्टै भन्दिनँ। यिनीहरू बौद्धिक बेइमानहरू, ठगहरू हुन्, कम्युनिस्टै होइनन्। कमाउ धन्दामा छन्, खर्च गर्छन्, जसरी गर्छन् त्यसरी कमाउँछन्। विनोद चौधरीहरूको पार्टी, राजेन्द्र खेतानहरूको पार्टी हो यो, लार्केल लामाहरूको पार्टी हो यो, दुर्गा परसाईहरूको पार्टी, प्रेम आलेहरूको, किसान श्रेष्ठहरूको पार्टी, सर्वहाराको पार्टी हो यो। को छ सर्वहारा त्यहाँ? यस्तो हावाकुरा नगर्नु। को चाहिँ सम्पत्ति विवरण यसो हेरियो भने त देखिँदैन नि फेरि त्यहाँ। त्यसो त 3 तोलाको सुन्छ भन्छन् प्रचण्डको। 50 वटा गाडीको काफला लिएर हिँड्छन्। सबभन्दा आलिसन चाहिँ महलमा बस्छन्। भनेपछि बेइमान, डाक्टर साहबको भनाइमा बौद्धिक बेइमान हुन् यिनीहरू। यिनीहरू मेरो निष्कर्ष पिएचडीको के थियो भने यिनीहरू कम्युनिस्ट होइनन्। भन्दा चाहिँ मैले कसरी भनेको थिएँ भने यिनीहरू आधारभूत वर्गबाट उठेका, रूपान्तरणका लागि समर्पित कम्युनिस्ट आन्दोलन होइनन्। पढे लेखेका टाठाबाठा मध्यमवर्गीय वाममार्गी बौद्धिकहरू हुन् जो पद र प्रतिष्ठाको सुखशैलको लागि कम्युनिस्ट आवरणमा हँसिया हतौडालाई ट्रेडमार्क बनाएर यो धन्दा गर्छन्। डाक्टर साहब, प्रश्न चाहिँ कहाँनिर हो भने जस्तो अहिले देशको हालत, जनताको हालत, कोरोनाको यो अवस्था र अर्थतन्त्र जुन थिलथिलो अवस्था छ, यो अवस्थामा त्यति धेरै खर्च गर्नुभन्दा त्यसलाई खर्चलाई न्यूनीकरण गरेर पनि अधिवेशन गर्न सकिन्थ्यो या सकिँदैन थियो? मेरो जिज्ञासा। किन सकिँदैन थियो? त्यसरी हेर्ने हो भने त जुन तड्किलो भड्किलो संविधान सभा मार्फत संविधान बनाइयो। मैले विश्वका जति पनि मुलुकहरूमा संविधान सभा मार्फत संविधान बन्यो, दोस्रो ठुलो संविधान सभाको रूपमा मैले हाम्रो देशको संविधान सभालाई देखेको। जस्तो भारतकै कुरा गर्ने भने त्यो बेला, अहिले भारतको जनसङ्ख्या पनि अरब नाग्न थालिसक्यो होला। त्यो बेला कति जनसङ्ख्या थियो होला? भारतको चाहिँ 50-52 करोडको जनसङ्ख्या थियो होला। त्यति बेला त्यहाँको संविधान सभा 250-300 भन्दा माथि त थिएन। अहिले पनि 1 अरबको जनसङ्ख्या होला भारतमा। त्यहाँको प्रतिनिधि सभाको सङ्ख्या, लोकसभा भन्छन् जसलाई, 500 भन्दा माथि त छैन। ठुलो सरकार भयो भने 60 भन्दा ठुलो सदस्यीय सरकार त त्यहाँको बन्दैन। अब हाम्रो नेपालमा त 3 करोडको जनसङ्ख्या भनौँ, 3 करोडको जनसङ्ख्या भयो, संविधान सभा 601 को भयो, दोस्रो पनि 400-500 को भयो, अहिले पनि 350 को चाहिँ हाउस छ। अब यतिका चाहिँ प्रादेशिक संरचनाहरू छन्।
यत्रा मुलुकहरूमा चाहिँ राजदूतावासहरू छन्। एउटै विश्वविद्यालयले हुनेमा प्रदेशै पछि चाहिँ विश्वविद्यालय छन्। यसको के अर्थ छ, यसको के औचित्य छ, ल मलाई भनिदिनु। अहिले पनि तथ्याङ्कले के देखायो भने प्रादेशिक संरचनाको कारणले अधिकांश स्रोत साधन चाहिँ चालु खर्चमा गयो, तलब भत्तामा गयो, सवारी साधनहरूमा गयो, सहायक पिए योजना आयोग इत्यादिमा गयो। साँच्चै छलफल गर्ने भने जगमै उभिएर छलफल गरौँ। जग त फेरि जब निर्वाचन आयोगले, मैले एउटा ट्रेनिङमा पनि पार्टिसिपेट भएको थिएँ, राजनीतिक दलहरूको खर्च प्रणाली चाहिँ अत्यन्त अस्तव्यस्त र खर्चै नदेखाइदिने त्यो लिगल सिस्टमबाट अनि यतापट्टिबाट चाहिँ यो करोडौँ खर्च हुने यो के हो भनेर पटक पटक प्रश्न ती अर्का ठग हुन्। किनभने त्यसरी खर्च गर्नेमा सबैभन्दा ठुलो बदनाम त्यही निर्वाचन आयोग छ। त्यसको अपोजिटपट्टि येलो पकोडा होटल छ। येलो पेगोडा होटलमा हुने कार्यक्रममा गएको ट्याक्सी खर्च त्यही निर्वाचन आयोगले 2300 लेखाएको छ। सोल्टी होटलबाट मगाएर चिकन तन्दुरी खान्छ। अनि त्यस्तो निर्वाचन आयोगले यो कुरा गर्न हैसियत राख्छ? यी सबै उस्तै हुन्। होइन भने त निर्वाचन आयोगले डन्डा लगायो भने यिनीहरू थरर भइहाल्छ नि। अब डाक्टर साहब यो यही पार्टीमा नेकपा एमालेमै सेल्फी खिच्नको लागि स्टेज बनाइदिनु पर्ने त्यस्तो नि हुन्छ? होइन, हुन्छ हुँदैन भन्ने चाहिँ एउटा पक्ष भयो, तर ठ्याक्कै जे भइराखेको छ त्यो चाहिँ जीवन्त पक्ष भएर मैले यसलाई सैद्धान्तिकरण गरेर के भने, त्यसो भने त कम्युनिस्ट हुँ भन्छन्, कस्तो पहिरन पोसाकमा हिँड्छन्, कम्युनिस्ट हुँ भन्छन्, कस्तो खानपान गर्छन्, उनीहरूको जीवनशैली कस्तो छ, कम्युनिस्टमा हुने एउटा पनि छेउ छँदै छैन। त्यस्ता पनि कम्युनिस्ट हुन्छन् त। पार्टीको नाम किन राख्छन् त? ठग्नको लागि? यो त यो ब्रान्ड हो, ट्रेडमार्क हो। जस्तो विश्वज्योति सिनेमा हलको मालिकको नाम तपाईँलाई थाहा छैन भने त्यसको मालिकको नाम गरिबदास हो। के मोहन सर्राफ के भन्थे त? के यस्तो उनको नाम गरिबदास हो, होइन? अब स्वामित्व बदलिँदै बदलिँदै अहिले अर्काको हातमा आएको भए वा कुनै नेताको भइसक्यो त्यो त थाहा छैन। अन्यथा त्यसको सुरुकालीन विश्वज्योति सिनेमा हलको मालिकको नाम चाहिँ गरिबनाथ हो। तर गरिबनाथ हुँदैमा गरिब हुन्छ भन्ने छैन। र मेरो कपडा सिलाउने सुमी टेलरिङ बागबजारको त्यसको नाम चाहिँ धनीराम हो। तर ऊ चाहिँ कसरी भाडा तिर्ने, डाक्टर साहब मेरो त रोजीरोटीको स्थिति आइसक्यो भन्दै थियो। नाम धनीराम छ, उता गरिबदास छ। गरिबदास हुँदैमा गरिब हुने, धनीराम हुँदैमा धनी हुने भए त कम्युनिस्ट पार्टी नाम राख्दैमा क्रान्तिकारी भइहाल्थ्यो नि त मान्छे। सब ठगी हो। उनीहरूले ब्रान्ड ट्रेडमार्क, अहिले त हँसिया हतौडाको केपी ओलीले समेत सूर्यको बिचमा हँसिया हतौडा राखे। उनीहरू त बिस्तारै हँसिया हतौडा पन्चाउनेमा थिए। तपाईँलाई सम्झना भइदिएको भए 20 वर्ष अगाडि बल्खुमा नेकपा एमालेको पार्टी कार्यालयमा विदेशी पाहुनाहरू पार्टी महासचिवलाई भेटघाट गर्न भनेर गए। त्यहाँ स्टालिनका, लेनिनका, माओका फोटो राखेको रहेछ तिनीहरूले सिँढीमै। ती जम्मै हटाए। तिनीहरू फर्केर जाने बित्तिकै फेरि ती तस्बिरहरू त्यहाँ चाहिँ झुन्डाए। अब यस्ता पनि कम्युनिस्ट हुन्छन्। यो पनि कम्युनिस्ट, बाहिर देखावटी दाँत एउटा, भित्री अर्कै भयो। अब यो त्यसो हो भने यो नाम बिचमा चाहिँ ठगी गर्न पर्ने भनेर अहिले जुन एकताका कुराहरू, यस्ता कुराहरू केही पनि हुँदैनन् र भए पनि तिनीहरू टिक्न सक्दैनन् डाक्टर साहब? त्यो त भन्नै परेन नि। यो जुन एमाले र माओवादीको एकताको कुरा गरेर कत्रो फुर्ती लाउँथे त यिनीहरू। एसियाकै सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, 50 वर्षसम्म हाम्रो राज। अब हामी अगाडि बढ्यौँ। हाम्रो एकता नसहने, कम्युनिस्ट एकता नचाहने भनेर मैलाई लालबुजकडहरू चाहिँ धक्का दिन्थे त के भयो त अहिले? मैले त्यही बेला भनेको थिएँ यो एकता होइन, यसले कुनै परिणाम दिँदैन। दिए पनि त्यो चाहिँ देश र जनताको पक्षमा जाँदैन। गयो त त्यत्रो 2/3 बहुमत हामीले मासेको हो। अन्य पार्टीले गर्दा नेकपा फुटेको हो। अहिले 6वटा प्रदेशहरूमा चाहिँ नेकपाको सरकार थियो। के भयो तिनीहरू? तीबाट बुझिन्छ नि यो एकता के हो, यो किन हो, यिनीहरू किन एकता गर्छन्, किन जुड्छन्, किन फुट्छन्। अब अहिले माओवादी कम्युनिस्ट भए, सबैभन्दा दक्षिणपन्थी भनेको त अहिलेको अवस्थामा त नेपाली काङ्ग्रेस होइन? कसरी उनीहरूको सहकार्य छ त त्यहाँ?
अब मधेसमा पनि सबैभन्दा दक्षिणपन्थी भनेको महन्त ठाकुरको पार्टी होइन, त्यो पार्टीसँग केपी ओलीको कसरी चाहिँ गठबन्धन भयो त? होइन, यिनीहरू तात्विक होइनन्, यिनीहरू कम्युनिस्ट त हुँदै होइनन्, यिनीहरू डेमोक्रेट पनि होइनन्, यिनीहरू कम्युनिस्टको नाममा क्यारिरिस्ट हुन्, काङ्ग्रेसको नाममा डेमोक्रेटको नाममा काङ्ग्रेस हुन्, न उनीहरू डेमोक्रेट हुन् न उनीहरू कम्युनिस्ट हुन्। यिनीहरूले चाहिँ यसलाई व्यवसायको रूपमा गरेको, त्यो डेमोक्रेसी र कम्युनिजमलाई एउटा ट्रेडमार्कको रूपमा ब्रान्डको रूपमा यिनीहरूले प्रयोग गरे पनि यिनीहरू आधारभूत राजनीतिक शक्ति होइनन्, व्यावसायिक शक्तिहरू हुन्। यो ब्रान्डमा उनीहरू जसरी चौधरीको चाउचाउ फ्याक्ट्री छ, खेतानको बियर फ्याक्ट्री छ, त्यसरी नै यिनीहरूको कम्युनिस्ट पार्टी छ, काङ्ग्रेस पार्टी छ। कुरा त्यति हो। त्यसो भने यी कङ्ग्रेस कम्युनिस्ट माओवादी राप्रपा यिनीहरू जो सबैले अहिले अधिवेशन गरिरहेका छन्, तिनीहरूले यो अधिवेशन जुन नियमअनुसार गर्नुपर्ने भएको भएर 5 वर्षमा यिनीहरूको ब्रान्डलाई रिन्यू गरेका हुन्, व्यवसायलाई फेरि चाहिँ दिएका हुन्, त्यसमा एजेन्डा, विचार, सिद्धान्त, देश विकासको भिजनबारे छलफल गर्दैनन्। त्यो त खोइ त, यो विधान महाधिवेशन गऱ्यौँ हामीले, विचार, दृष्टिकोण इत्यादि यहाँ नै निर्दिष्ट भइसक्यो। त्यहाँ नेतृत्व छनौट मात्रै गर्ने हो, उनीहरूले आफै भनिसके। जस्तो राप्रपाकै पनि अब जस्तो यी सबै पार्टीहरूमा अहिले नेतृत्वको असफलताको प्रश्न छ, पुस्तान्तरणको प्रश्न छ, पिँढी छ। त्यहाँ 6 सालको पिँढी छ, 19 सालको पिँढी छ, 35 सालको पिँढी छ, जनयुद्धको पिँढी छ, 60 को दशकको पिँढी छ। ती सबै पिँढीलाई मात्रै कसरी व्यवस्थापन गर्ने भन्ने समेतमा पनि यिनीहरूले छलफल गरेको हामी सुन्दैनौँ। बस यिनीहरूलाई महाधिवेशनमा जानु छ, सबैले पुराना नेताहरूलाई नयाँ बनाएर ल्याउनु छ। त्यताबाट प्रचण्डलाई ल्याउनु छ, उताबाट केपीलाई ल्याउनु छ, यताबाट कमल थापालाई ल्याउनु छ, अरू कसैलाई काहीँबाट अन्य कसैलाई ल्याउनु छ। अब यो त विचार सिद्धान्त न यो कार्यनीतिसँग केन्द्रित छ, न यो पुस्तान्तरणसँग सम्बन्धित छ, न यो उमेर हदसँग सम्बन्धित छ। जस्तो यो एमाले नै यो महाधिवेशन किन हतार प्रतार गर्दैछ भने उनीहरूकै विधानअनुसार चाहिँ 70 वर्षको बार लाग्दैछ। केपी ओलीले फागुन उता चाहिँ 70 बारको कारण रिटायर हुनुपर्ने छ। त्यो अगाडि नै महाधिवेशन नगर्ने भने विधानअनुसार पनि उनको वैधता सिद्धिन्छ। त्यसैलाई वैधानिकता दिनको लागि यो एमालेको महाधिवेशन चाहिँ वञ्चित छ। यहाँ विचार सिद्धान्त देश जनता भन्ने कुरा कहीँ पनि छैन। डाक्टर साहब, यो महाधिवेशन हुँदै गर्दाखेरि हरेक राजनीतिक दलभित्र त्यहाँ गुटबन्दीहरू छलफल आएको देखियो, कसले कसलाई कतिखेर पछार्ने भन्ने देखियो। अघि डाक्टर साहबले सुरुवातमा भन्नुभयो जस्तै त्यहाँ विचार सिद्धान्त बोकेकाहरूलाई पैसाले चाहिँ नि पछि पारेको भन्ने देखियो। यति बेला ती महाधिवेशन प्रतिनिधिहरूले पुर्याउनु पर्ने सुझबुझ, छनौट गर्नुपर्ने विषयहरू के हुन सक्छन्? यो चाहिँ राम्रो विषय छ। हाम्रा पालामा के हुन्थ्यो भने महाधिवेशनको 6 महिना अगाडि नै सम्पूर्ण फोरमहरू चाहिँ खुल्ला गरिन्थ्यो र लागेका जे विचारहरू ती सबै विचारहरू चाहिँ योजनाबद्ध रूपमा कार्यकर्ताहरूको माझमा लाने चाहिँ छुट हुन्थ्यो अनि गहन विचार विमर्श हुन्थ्यो, गन्थन मन्थन हुन्थे। तर तत्पश्चात जुन कार्यदिशा चाहिँ पारित हुन्थ्यो त्यो कार्यदिशा अर्को महाधिवेशनले खुला नगर्दासम्म सम्पूर्ण कार्यकर्ताले समर्पित भएर त्यो कार्यदिशामा चाहिँ उभिनुपर्ने हुन्थ्यो, त्यसलाई प्रतिरक्षा गर्नुपर्ने हुन्थ्यो, त्यसलाई विकास गर्नुपर्ने हुन्थ्यो। जहीँ तहीँ ठाउँको ठाउँ गुनासो गर्दै हिँड्न पाइँदैन थियो। हाम्रो पालामा चाहिँ यो थियो पार्टी पद्धति। अब अहिले त त्यस प्रकारले विचार प्रवाहित गरेको पनि हामीले सुनेनौँ। जस्तो 81 भीम रावलले आफू उम्मेदवार भनेर सुन्यौँ। के आधारमा भीम रावल उम्मेदवार त? खोइ विचार सुनेअनुसार विधान महाधिवेशनले कार्यदिशा पारित गरिसकेको छ। जसको कार्यदिशा चाहिँ पारित हुन्छ त्यसैको नेतृत्व हुन्छ भन्ने चाहिँ कम्युनिस्ट सिद्धान्तको संगठनात्मक पद्धति हो। मानिलिउँ भीम रावल चाहिँ निर्वाचित भए, उनको राजनीतिक कार्यदिशा चाहिँ कुन त? कहाँ छ त्यो? विधान महाधिवेशनले त केपी ओलीकै राजनीतिक कार्यदिशा पारित गरेको भनेर हामी बुझ्छौँ। त्यसकारण अहिले चाहिँ अघि अरू फोरमहरूमा पनि मान्छेले भनिरहेको छ यो महाधिवेशन इत्यादि भन्ने कुरा चाहिँ कर्मकाण्डीय मात्रै भयो, औपचारिकताको लागि मात्रै। जस्तो यही भनौँ न काङ्ग्रेसकै। हजुर, यस्तो किसिमले चाहिँ जनतालाई टेन्सन दिन पाइन्छ?
गएको 2 वर्षदेखि काङ्ग्रेस जनहरू अथवा काङ्ग्रेसको सन्दर्भमा एउटै कुरा रटान लगाइन्छ के भने नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ कि हुँदैन, समयमा हुन्छ कि हुँदैन, शेरबहादुर जित्छन् कि हार्छन्, रामचन्द्र पौडेल समूहको उपनेता, यो कुनै सैद्धान्तिक कुरा हो। यो यसलाई लिएर चाहिँ देशवासीलाई गिजोल्ने हो। अब यो मङ्सिरमा चाहिँ निर्दिष्ट भएन भने काङ्ग्रेसको वैधानिकता नै सकिन्छ भन्ने कुरा छ। निर्वाचन आयोगले के यसमा अङ्कुश लाउनु सक्छ, त्यो दम राख्छ त उसले। त्यही कारण हो उनीहरू चाहिँ न्यायाधीश समेत पार्टीको कार्यकर्ता भर्ना गर्न चाहन्छन्, ताकि इसाराको भरमा कसलाई जिताउने कसलाई हराउने गर्न सकियोस्। अब निर्वाचन आयोगमा त्यस्तै किसिमको एउटा लाचार कार्यकर्तालाई लगेर उनीहरूलाई आयुक्त बनाएर राख्छन्। उसको काम के भने आफ्नो पार्टीको स्वार्थको त्यहाँ प्रतिरक्षा गर्ने। अख्तियारमा यही छ, मानव अधिकार आयोगमा यही छ, अदालतमा यही छ। यो कानुनी राज्यको कुनै लोकतन्त्रको मर्मधर्म हो त यो। अब चाहिने कुरा कोही केही छलफलै नगर्ने हाम्रो देशमा के गर्दा नेता खुसी हुन्छ, के गर्दा आफ्नो एउटा नाम जनमानसमा लैजान सकिन्छ, त्यही कुरालाई मात्रै मध्यनजरमा राख्ने, त्यो त सामाजिक दायित्व अन्तर्गतको कुरा भएन नि। नेताहरू पनि आफूले के गराउन सकिन्छ त्यसमा मात्र ध्यान दिन्छन् नि डाक्टर साहब। जस्तो भीम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडिसम्म यो रात्रिभोज दिने ती महाधिवेशन प्रतिनिधिलाई भन्ने आएको थियो केपी शर्मा ओलीका तर्फबाट, र उनले महाधिवेशनमा अध्यक्ष घोषणा गरिसके पश्चात यो रात्रिभोजलाई चाहिँ स्थगित गरे भीम रावलका कारण भन्ने आएको छ नि डाक्टर साहब। अब उनीहरूको मैले देख्दाखेरि अप्रत्याशित केही भयो भने त्यो अनौठो कुरा पनि हुँदैन, किनभने केपी ओलीप्रतिको एउटा असन्तुष्टि पनि त्यतिकै छ त्यो पार्टीभित्र। हुनुपर्ने पर्याप्त कारणहरू पनि छन्, तर बनी बनाऊ त्यहाँ एउटा पार्टी प्रतिनिधित्व, पार्टी सदस्यता हुन्छ, कसैको पनि केही लाग्दैन। भीम रावलले चाहिँ आफूलाई अगाडि ल्याउनु बेकारको कुरा हो भन्ने पनि तर्क सँगसँगै सुनिएको छ। यहाँ महेश बस्नेतले त उम्मेदवारी फिर्ता लिनुहोस् भनेर बोलिदिए पनि त्यहाँ चेतावनी नै दिएको छ, त्यस्तो नि हुन्छ हुँदैन। तर त्यस्तो हुने, त्यस्तोलाई वैधता दिने लामो श्रृङ्खला बनिसक्यो त्यहाँ। अब भनौँ न, एमालेकै एउटा हस्तीको रूपमा, एउटा नेताको रूपमा समाजले महेश बस्नेतको नाम सुन्नु भनेको त मोहनचन्द्र अधिकारीहरूको अथवा त्यहाँ भित्रका जो चाहिँ प्रतिबद्ध र चाहिँ लामो पृष्ठभूमि भएका जो नेता कार्यकर्ताहरू छन् उनीहरूको लागि त लज्जास्पद कुरा हो नि। तर हामीहरू या महेश बस्नेतको नाम सुन्छौँ, होइन भने गोकुल बाँसकोटाको, त्यसै गरी रामकुमारी झाँक्रीको, अथवा मेटमणि चौधरीको, अथवा प्रेम आलेको, होइन भने किसान श्रेष्ठको। उनीहरूको त कुनै लामो राजनीतिक ब्याकग्राउन्ड हो भने जस्तो पनि मलाई लाग्दैन, किनभने लेखनाथ नेउपानेको त, गुरु घिमिरेको त, प्रदीप पौडेलको त मान्छेले रेयर मात्रै नाम सुन्छन्। टङ्क कार्कीको नाम त मान्छेले बिर्सिसक्यो होला अहिले, कमलाई थाहा होला टङ्क कार्की भने के हुनु भनेर। किनभने उपभोक्तावाद र भ्रष्टीकरणको दलदलमा राजनीतिक दलहरू लिप्त भइसकेर जनतालाई पनि त्यसरी नै लफन्ड्याउँदै गरेको स्थिति पछिल्लो दृष्टान्तले डडेलधुरालाई अगाडि ल्याएको छ, जहाँ चाहिँ शेरबहादुरले 100% मत ल्याए, आरजुले अत्यधिक मत ल्याइन्। अब आरजुको नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेसभित्र के योगदान हो मलाई भनिदिनु त एकपल्ट। यही कुरा सुजाताको हकमा छ, गिरिजाकी छोरी हुनु बाहेक सुजाताको के योगदान हो र? दीपक मनाङहरूको कुरा पनि यहीँ आइपुग्छ। तर तारन्तार मानिसहरूले चाहिँ गणेश लामा, महेश बस्नेत, अब अहिले भर्खरै त यो के भन्छ, यो खनाल के थिए प्रहरीका, अब सर्वेन्द्र खनाल पार्टी प्रवेश गर्ने अरे भन्ने कुरा पनि सुन्दैछु। हो त यो जुन एउटा किन अब जस्तो यिनीहरूले जस्तो भनौँ ठुल्ठुला स्कुलका माफियाहरू यिनीहरूले मन्त्री बनाइसके, सांसद बनाइसके, कोही पनि स्कुल चलाउने कोही पनि सदन बाहिर छैन। अहिले मन्त्री छन् तिनीहरूमध्ये कति,
यो मेडिकल माफियाहरूको कुरा पनि त्यही छ। अब हामी यहाँ महाधिवेशनको क्षणमा कम्युनिस्ट एउटा पार्टी कम्युनिस्ट विचारको सम्बन्धमा चाहिँ विचार विमर्श गरे। अब डाक्टर साहब यो काङ्ग्रेस कम्युनिस्ट यी सबै राजनीतिक दलहरूका जो प्रतिनिधिहरू त्यहाँ छनौट हुन्छन्, ती छनौट हुने प्रतिनिधिहरूले नेतृत्व चयन गर्ने हुन् त्यहाँ। त्यसो हुँदा त्यहाँ छनौट हुँदाखेरि नै पहिल्यै नै त्यहाँनिर त्यो टकबार लगाइन्छ कि अथवा त्यहाँभित्र पनि छनौट हुने प्रावधानहरू त यस्तो यस्तो हुन्छ होला नि त। त्यसमा चाहिँ स्थापित मानिसहरू किन विस्थापित हुन्छन्, केले चाहिँ त्यहाँनिर प्रभाव पारिरहेको हुन्छ? यही शेरबहादुरको चाहिँ नि चुन्ने प्रसङ्गमा, आर्जुको चुन्ने प्रसङ्गमा, अरू नेता कार्यकर्ताका आफन्त छोराछोरी चुनिने प्रसङ्गमा भन्न खोजेको डाक्टर साहब। शक्तिका पुजारी हुन्छन् सबै ती क्याडरहरू पनि। शक्तिका पुजारी त को हुँदैन र? शक्तिका पुजारी, लक्ष्मीका पुजारी, पदका पुजारी को हुँदैन र? सबै हुन्छन्। तर तपाईँले सोधेको एउटा प्रश्न चाहिँ भ्यालिड के छ भने कुन पद्धतिबाट त्यहाँभित्र चाहिँ सबै कुराहरू निदो गरिन्छ, छनौटको प्रक्रिया के छ, पद्धति के छ, आधार के छन्, कस्तो छ भन्ने प्रश्न चाहिँ एकदम गम्भीर छ। अब अघि मैले जो उत्पीडित समुदायको एउटा हाम्रै जिल्लाको भाइको सन्दर्भमा ल्याउन खोजेको थिएँ, म आफू पनि 106 पढौँला भन्ने थियो, तर म पढ्न सकिनँ। जबकि म पार्टी प्रति अविछिन्न र प्रतिबद्ध एउटा संस्थापन पक्षको कार्यकर्ता हुँ। पार्टी सदस्यता र मेरो प्रतिबद्धताको पनि लामो विगत छ। तर त्यसको विरुद्धमा हरकत गर्नेहरूलाई एकाएक प्रतिनिधिमा छनौट गरेर ल्याइयो, म बाहिरी पाखा पारिएँ भन्ने कुरा गरे उनले। अब किन यस्तो भयो त भन्दाखेरि तपाईँको प्रश्नको उत्तर त्यहाँ अलिकति मिल्छ। किन यस्तो भयो त भनेर मैले सोद्धा उनी के भन्थे भने अब जो माथि उम्मेदवार हुने नेता हो उसले चाहिँ आफ्नो पहुँच र प्रभावलाई दुरुपयोग गरेर भोलिका आफ्ना मतदाताहरूलाई लक्ष्य गरिकन एउटै घरबाट 3 जना 4 जनासम्म पनि प्रतिनिधित्व गराउनमा सफलता पाएको हुनाले हामीहरू बाहिरिन विवश भयौँ उनले चाहिँ यो भन्थे। भनेपछि एउटा फ्याक्टर त यो छ, योजनाबद्ध जो भोलिको सम्भावित उम्मेदवार हो त्यस मञ्चमा त्यसले आफ्नो प्रभावलाई प्रयोग गरेर आफ्ना अनुकूलका प्रतिनिधिहरू छनौट गर्ने योजनाको कारणले एउटा यो हुन्छ। त्यसपछि गुटबन्दीको कुरा त छँदैछ। अब अहिले समूह बन्द अनि अहिले जातीय क्षेत्रीय लिङ्गीयता पनि छ। अब त्यो नहुने बित्तिकै पार्टी छोड्ने परित्याग गर्ने, मोलमोलाई गर्ने, त्यसपछि द्रव्य पैसाको कुरा छ, नातेदारीका कुरा छन्, व्यभिचारको पनि मैले पटक पटक भनिआएको छु। यी 4-5 वटा भन्दा अरू त त्यहाँ सैद्धान्तिक र वैचारिक त मेरो विचारमा त्यहाँ विषयवस्तु नै बन्दैन। किनभने हाम्रा पालामा अघि पनि मैले भने बहस विमर्शको लागि 6 महिना अगाडि नै सम्पूर्ण प्रतिबन्धहरू चाहिँ खुला गरिन्थ्यो र तपाईँलाई सम्झना भए पनि हुने हो, छैन, छ भने राम्रो, छैन भने सूचना हुन सक्ने भयो। यो एमालेको जो 5औं महाधिवेशन गरे यिनीहरूले 49 सालतिर, त्यति बेर चाहिँ बहुदलीय जनवाद मदन भण्डारीको आयो, नौलो जनवाद रघु पन्तहरूको आयो, बा मोहनचन्द्र अधिकारीको, परिमार्जित नौलो जनवाद चाहिँ सिपीहरूको आयो। भरे मतदान हुँदा रघु पन्तले 0 मत पाए, सिपी मैनाली मोहनचन्द्रहरूले नोमिनल मत पाए, भारी मत चाहिँ मदन भण्डारीले पाए। तर सबै विचार त आयो नि। तर अहिले त्यो छैन। जस्तो अहिले मैले भने जस्तो अहिले खोइ के छ, के हो त, कुन सैद्धान्तिक वैचारिक कार्यदिशाका लागि महाधिवेशन हुँदैछ त कसलाई थाहा छ त अहिले। त्यसकारण उनीहरू सेल्फीमा मञ्चमा कस्तो खानेकुरा अहिले भनिरहेछन्, मान्छेले भोज भतेर मासु फलानु इत्यादि भनिरहेछन्। त त्यहाँ केन्द्रित भयो। एमाले कति खर्चको मञ्च बनायो, एमाले किन गैँडा बनायो, किन एक सिङे गैँडा बनायो। हिजो चाहिँ त्यो लोगो बनाउँदाखेरि जुन महाधिवेशन ताका जुन लोगो बनाएको थियो त्यसमा चाहिँ हँसिया हथौडा राख्यो सूर्यको बिचमा एमाले।
किन हँसिया हथौडा यहाँ मात्रै भने। यसको वैचारिक पक्ष के हो, यसको सैद्धान्तिक पक्ष के हो, नेतृत्वको समीक्षा कसरी गर्ने, त्यसमा त विषयवस्तु आएन नि। अब अहिले एक प्रकारले अनहोनी भएन भने केपी ओली निर्वाचित भएर आउने बाहेक नारायणगढ महाधिवेशनको कुनै अर्को प्रयोजन छैन, कुनै अर्को परिणाम पनि त्यहाँ अप्रत्याशित भएन भने। तर महत्त्वपूर्ण कुरा चाहिँ त्यो महाधिवेशनले पारित गरेको सैद्धान्तिक वैचारिक कार्यदिशा के हो, त्यो हो नि त। छलफल त त्यसमा हुनुपर्ने हो नि त। तर त्यसमा छलफल हुँदैन, किनभने यो कर्मकाण्डीय कुरा हो, प्राविधिक कुरा हो, पार्टी जीवनको नियमित प्रक्रियाभित्रको कुरा हो। दुर्भाग्यले त्यहाँ चाहिँ विगत समयको जस्तो विचार सिद्धान्त, दृष्टिकोण, सैद्धान्तिक कार्यदिशा, रणनीति अनि कार्यनीति अनि प्रमुख अन्तर्विरोध, क्रान्तिको प्रश्न त्यस्तो भनिन्थ्यो हिजो हाम्रा पालामा चाहिँ। ल ती कुरा त अब अहिले विस्मृतिमा गए, त्यतातिर कोही पनि छैन। सिङ्गो आन्दोलन नै भ्रष्टीकरण र अर्थवादको शिकार भइसक्यो। त्यस्तो कुरा आशा गर्नु नै बेकार छ। तैपनि जनजीविकाको प्रश्न, औद्योगिकरणको प्रश्न, अहिलेको अनौद्योगिकरणको समस्या, सीमाका कुराहरू होइन, हाम्रा चाहिँ नागरिकहरूले चाहिँ तुइन छिनाइएर समेत ज्यान गुमाउनु परेको विडम्बना, यावत कुराहरू छन् नि त। तिनैमाथि पनि विचार विमर्श गरे हुन्छ नि त, तर उनीहरू गर्दैनन्। त्यसकारण यिनीहरूले चाहिँ सम्पूर्ण रूपमा आफूलाई चाहिँ भ्रष्टीकरण र उपभोक्तावादको शिकार बनाइसके। यिनीहरूलाई पद भए पुग्छ, यिनीहरूलाई मन्त्री प्रधानमन्त्री भए पुग्छ, यिनीहरूलाई अरू कुरा केही पनि थाहा छैन। बरु एउटा कुरा अहिलेको सन्दर्भमा निकै नै सान्दर्भिक के देखिन्छ भने उनीहरूले यो सब चाहिँ काल्पनिक कुरा गर्नुभन्दा एउटा लोकतान्त्रिक आचरण कसरी गर्न सकिन्छ र एउटा कम्युनिस्ट त कुरै छोडिदिइहाल्नु, त्यो सम्भव छैन। अब हुँदा नि हुँदैन, त्यो सम्भव पनि छैन, यिनीहरू हुँदा पनि होइनन्, यसमा डिबेट गर्नुको कुनै अर्थ छैन। तर किन यिनीहरू एउटा कम्युनिस्टको भ्रमजाल खडा गरेर, एउटा दिग्भ्रम खडा गरेर, कयौँ मान्छेलाई अहिले पनि लागिरहेको होला हामी कम्युनिस्ट हौँ, हाम्रो पार्टी कम्युनिस्ट लागिरहेको होला नि बिचरा। तर उसको जीवन पद्धति चाहिँ त्यो कम्युनिस्ट आदर्शभन्दा धेरै पर गइसकेको छ। उसलाई नै त्यो लज्जाको विषय भयो। जस्तो ऊ जस्तो फेसन गर्छ, जस्तो होटलमा सुविधाहरू लिनुपर्ने ऊ छ, जुन किसिमका चाहिँ पदीय अवसरवादहरू त्यहाँभित्र हाबी छन्, कम्युनिजमसँग मेल खाने कुराहरू होइनन् नि। जस्तो हाम्रो रामदेव नै यहाँ आए, टिका टिप्पणी उठ्यो नि त, योगी भनेका छन्, अनि कल कारखाना उद्योग धन्दा विस्तार गर्नेमा चाहिँ लिप्त भएर लाग्यो। योगी भनेका छन् सन्त महन्त धार्मिक विचार पद्धतिसँग जोडिएका मानिसहरूसँग अलिकति अनुभूतिपूर्ण चाहिँ समय बिताउने, अन्तर्क्रिया गर्ने, विचार विमर्श गर्ने त कहाँ हो गुडुडुडुडु, कहिले शेरबहादुर कहाँ, कहिले चाहिँ रिसोर्टमा। यो मिलेन नि, यो सन्तको आदर्शसँग मिलेन नि। यस्तो यसले के गर्छ भन्दाखेरि रामदेवकै मिसनलाई यसले धक्का दिन्छ, योगलाई नै यसले चाहिँ असर पुर्याउँछ भने चाहिँ यिनीहरूले महाधिवेशन भन्छन्, कम्युनिस्ट भन्छन्, यस्तो भन्छन्। त्यो अनुसारको आचरण नगर्यो भने मान्छेले चाहिँ दुत्कार्दैन त्यो प्रवृत्तिलाई। त्यो एउटा दिग्भ्रम खडा गर्नुभन्दा बरु मेरो आह्वान के छ भने यो सबै कुरालाई छोडौँ, स्वस्थ एउटा प्रतिस्पर्धा, स्वस्थ एउटा लोकतान्त्रिक आचरण विकास गरौँ न। किनभने देशको सेवा गर्नको लागि कम्युनिस्टै हुनुपर्छ भन्ने कुरा पनि त छैन। हामीले संसार हेऱ्यौँ भने जस्तो मोस्ट पुँजीवादी उत्पादन पद्धति र राजनीतिक व्यवस्था भएका देशहरू हुन् नि स्क्यान्डिनेभियन कन्ट्री। स्क्यान्डिनेभियन कन्ट्रीका जनताहरू सबैभन्दा बढी सुखशाली छन् भन्ने छ अहिले। त यही कुरा उत्तर कोरियाको छ त, भोकमारी छ भन्ने छ त्यहाँ। प्रणाली एउटाले मात्रै थपक्कन जनजीवन उकास्ने सुधार्ने भन्ने कुरा त झुटो सिद्ध भइराखेको छ। न कम्युनिजमभित्रको उदारवादले नै कम्युनिजमका सबै आदर्शहरूलाई चाहिँ सिद्ध्याउँछ भन्ने कुरा चीनको दृष्टान्तले दिन्छ। चीन चाहिँ एउटा कम्युनिस्ट ब्रान्डमा काम गर्छ, तर ऊ पुँजीवादीकरण हुँदै गइराखेको मात्रै छैन कि सँगसँगै उसले चाहिँ
समाजवादी उपलब्धिको रसस्वादन पनि गराउन सकेको छ। अहिले सबैभन्दा व्यवस्थित एउटा एउटा यौन व्यवसाय चाइनामा हुन्छ। के फरक पर्यो त? अब यो राम्रो हो कि नराम्रो हो त्यसमा डिबेट गर्न सकिने भयो। तर कम्युनिस्ट प्रणालीभित्र पनि अनि यौनिक आचरणहरू उन्मुक्त हुँदा रहेछन् भन्ने कुरा त त्यो अभ्यासले देखायो नि त। अब बेल्जियममा मात्रै वेश्यावृत्ति छ भन्ने कुरा, फ्रान्समा मात्रै वेश्यावृत्ति छ भन्ने कुरा त होइन नि। अमेरिकामा त लाइभ सेक्स स्टेजहरू हुन्छन्। चरम पुँजीवादको चाहिँ अभ्यास छ अमेरिकामा। तर भुक्तभोगीहरू के भन्छन् भने तपाईँ कम्युनिजमको वास्तविक रूप हेर्न चाहनुहुन्छ भने चाइना होइन, नर्थ कोरिया होइन, अमेरिका जानुहोस् भन्छन् मान्छे। किन र भने मैले, किनभने त्यहाँ गर्ने हो खाने हो, बढी गर्यो बढी खाने हो, कम गर्यो कम खाने हो, तर कोही पनि भोकै चाहिँ मर्ने होइन। यो व्यवस्था अमेरिकामा भनेपछि त यो त कम्युनिस्टले परिकल्पना गरेको व्यवस्था हो भने खानकै लागि, लाउनकै लागि, मोज गर्नकै लागि कम्युनिजमै चाहिन्छ भन्ने कुरा त होइन रहेछ नि त। न कम्युनिजममा पुँजीवादका चाहिँ प्रवृत्तिहरू अभ्यासमा छैनन्। समय बदलिसक्यो। प्रदीप गिरीले भने जस्तो युग बदल्यो तर हामी बदलेनौँ। हाम्रो कम्युनिस्ट आन्दोलनले 70 वर्ष व्यतीत गरिसक्यो, तर त्यसको चरित्र के भन्ने कुरा अहिले पनि निर्दिष्ट हुन सकेन। म त्यसकारण आह्वान गर्छु एमाले जनहरूलाई, बरु तिमीहरू यता छलफल गर न। यो कम्युनिजम हाम्रो पार्टी हँसिया हथौडा, यसको कुनै अर्थ छैन। अब हेरौँला तिमीहरू 11औं महाधिवेशनमा पनि यो अवस्थाले केही पनि भिन्नता ल्याउने छैन। अझ चाहिँ मानिसको मनमा कम्युनिजमप्रतिको वितृष्णा चाहिँ बढ्नेछ र विकृति विसङ्गतिहरू बढेर जानेछन्। किन देशमा उद्योग खुलेको छैन, किन देशमा चाहिँ कल कारखानाहरू बढेका छैनन्, त्यसकारण रोजगारीका दायराहरू विस्तारित भएका छैनन्। त त्यस्तो बेलामा कम्युनिस्ट पार्टीको, कम्युनिस्ट विचारको, कम्युनिस्ट सिद्धान्तको, कम्युनिस्ट नेतृत्वको के औचित्य हुन्छ? जस्तो आजबाट के भन्न थाल्यो भने प्रचण्डले धनगढीमा पुगेर एमसिसी उस जस्ताको तस्तै पारित गर्नुपर्छ। अब लीलामणि के भन्छन् त? मलाई चाहिँ सिआइएको एजेन्ट भन्ने यो सिआइएको भान्सा खानेहरू के भन्छन् त? आफू एउटा फेनेटिक्स, एउटा ध्येयमा समर्पित भएर लाग्ने, अनि हामीलाई सिआइएको एजेन्ट देख्नेहरू के भन्छन् त? के भनेको धनगढीमा गएर प्रचण्डले? उनले त के भने जस्तो रूपमा यो पारित भएको थियो त्यस्तो रूपमा एमसिसी पारित हुनुपर्छ, किनभने नेपाल चाहिँ अमेरिकी सहयोग विपक्षी मुलुक होइन, त्यसकारण एमसिसी नो भन्ने कुरै छैन। अब के भन्छन् त लीलामणिहरू? हामी हौँ सिआइएका एजेन्ट चाहिँ? यो जुन प्रवृत्ति नेपाली जनमानसले स्याडिस्ट, कसैको राम्रो पक्ष पनि देख्न नसक्ने, कसैको प्रशंसा पनि देख्न नसक्ने, कसैको सार्वजनिकीकरण पनि देख्न नसक्ने खालको जुन अत्यन्तै सङ्कीर्णता, आत्मकेन्द्रित, स्वार्थमुखी जुन एउटा मनोवृत्ति नेपाली जनमानसले विकास गरेको छ, यो एकदमै खेदजनक छ। यसलाई हामीले सबैले रोक्न सक्दा धेरै राम्रो, सबैले रोक्न सकेनौँ भने पनि कम्युनिस्ट कार्यकर्ताले, कम्युनिस्ट पार्टीले, डेमोक्रेटिक कार्यकर्ताले विचार विमर्श गर्नुपर्ने बिन्दु त यहाँ हो नि त। किन हामीले कल कारखाना खोल्न सकेनौँ? किन हामीले भएका कल कारखानाहरूलाई पनि ऋण बनायौँ या बन्द गऱ्यौँ या निजीकरणको नाममा अर्काको हातमा सुम्प्यौँ? यो त नाङ्गो कटु सत्य हो नि। यो प्रश्न पो त्यहाँ छलफलको विषय हुनुपर्छ। किन हामीले ट्रली बस किन बन्द गरेको? बाँसबाडी छाला जुत्ता किन हामीले बन्द गरेको? एउटा कमरेडको मैले के प्रतिक्रिया सुने भनेदेखि राजाले हेटौँडा कपडा कारखाना त खुल्यो, तर त्यो कपडा कारखानाका लागि चाहिने कच्चा पदार्थको लागि कपासको खेती चाहिँ गरेन, त्यसकारण यी उद्योगहरूको अर्थ थिएन। अनि फलाम खानी थिएन नेपालमा, त्यसकारण ट्रली बसलाई चाहिँ त्यहाँ राखिछोड्नुको अर्थ भएन, अनि हामीले बन्द गऱ्यौँ। फलाम खानी छैन भने कहीँबाट कच्चा फलाम ल्याएर हामीले ट्रलीको चाहिँ ट्र्याक बनाएका थियौँ भने त्यसमा के कमजोरी भयो? कच्चा पदार्थ ल्याएर देशमै केही चिज उत्पादन गर्नु राम्रो कि
कुनै कल कारखाना उद्योगै नखोलिकन अनि विदेशी सामानको बजार मात्रै हुनु राम्रो, कुन चाहिँ राम्रो? यो मैले केही नेपाली, खास गरी यो नेपाली नेतृत्वहरूको कार्यशैली देखेर म अजित भइसकेँ क्या। कार्यकर्ता एकदम अन्धभक्त स्यालको हुँ, यहाँ जे नेतृत्वले गर्छ त्यही ठिक हो भन्ने, हिजो पार्टी एकता गरे त्यही ठिक भन्ने, तोडे त्यही ठिक भन्ने, अब कल कारखाना बन्द गरे त्यही ठिक भन्ने, खोले त्यहाँ गएर हडताल गर्ने, यो कस्तो खालको भस्मासुरे कायदा मैले केही पनि बुझिनँ क्या। यो नेतृत्व पनि फेरि एकले अर्कालाई खुइल्याउने, गाली गर्ने बाहेक केहीमा पनि लागेन डाक्टर साहब। पछिल्लो समय त जति हेरियो, अब केपी शर्मा ओलीले अहिले प्रचण्डका नाति नातिना बेलायत पढाएका छन् भनेछन्, बाबुराम भट्टराईको त छोरी उहीँ पढेको भन्ने आयो। अब काङ्ग्रेस बुढो भयो भन्छन् ओलीले, माधव नेपालले होइन सूर्यमा त ग्रहण लागिसक्यो भन्छन्। खालि एकले अर्कालाई कसरी हुन्छ खुइल्याउने बाहेक त्यो दिशातर्फ त जाँदै गएको देखिँदैन र त्यही नेतृत्वको विरोध गर्न पनि कार्यकर्ता छोड्दैनन्, त्यही नेतृत्व नभई पनि हुँदैन। के भएको यस्तै होइन? यो त प्रश्न छ, यसमा तपाईँको 2-3टा उत्तरहरू अपेक्षित भए। पहिलो कुरा, कार्यकर्ता किन यस्तो छ भन्ने कुरा भयो। कार्यकर्ता किन यस्तो छ भने नेता त्यस्तो छ जसले गाली गलौज अर्कालाई निषेध गर्ने भन्दा प्रतिर जानेकै छैन, सिकेकै छैन र उसले कार्यकर्तालाई उल्लु बनाएर मात्रै आफू सदाकाल चाहिँ नेता बनिरहन सक्ने भयो। उल्लु कार्यकर्ताले मात्रै नेतृत्वले गरेको नग्नतालाई पनि सहज रूपमा लिने भयो नि त। उल्लु कार्यकर्ताले मात्रै यो गर्न सक्छ नि त। अलिकति निष्ठावान कार्यकर्ता भयो भने मात्रै पनि उसले यो किसिमको अन्धभक्ति जस्तो कुनै पनि किसिमको, अब कुनै धार्मिक एउटा जत्था होस्, कुनै एउटा अन्धतामा सङ्गठित भएको जत्था होस्, त्यसले त त्यहाँ विवेक गुमाइसकेको हुन्छ नि त। स्वर्ग भनिदिएको हुन्छ, नर्क भनिदिएको हुन्छ, यो बाटोभन्दा अर्को कुनै बाटो पनि स्वर्ग पुग्नको लागि उपयुक्त होइन भन्ने उसको दिमागमा हालिदिएको हुन्छ। फलस्वरूप ऊ एउटा भक्तजनको रूपमा समर्पित भएर चाहिँ त्यहाँ नित्य लागिराखेको हुन्छ। जबसम्म बौद्ध भिक्षु रहन्छु तबसम्म घन्टी बजाइरहन्छु भन्ने माओ त्से-तुङको एउटा उक्ति थियो नि पहिला। किन त्यो घन्टी बजाउने उसलाई थाहा छैन, तर म यो घन्टी बजाउँछु किनभने म बौद्ध भिक्षु हुँ भने चाहिँ एउटा पक्ष चाहिँ यो भयो। अब अर्को पक्ष, यसरी विवेक गुमाइसकेपछि उसले त्यहाँ यो नेताले भनेको जस्तो भन्नु उद्योग बन्द गर्नु, कुनै नेताले गरेको भन्दैमा महान कार्य कसरी भन्न सकिन्छ ल भन्नु त? म भन्छु नि, पृथ्वीनारायण शाहले यो देश बनाए, राजा महेन्द्रले बनाएको देशलाई सार्थक बनाउनमा वाञ्छित प्रयास गरे। पूर्व पश्चिम राजमार्ग बनाए, कोदारी राजमार्ग बनाए, ट्रली बस आयो, कपडा कारखानाहरू खुले, कागज कारखानाहरू खुले। यिनीहरूले यो प्रतिगामीहरूले स्थापना गरेका संरचनाहरू भनेर जम्मै बन्द गरिदिए। तर यहाँ त विदेशी स्वार्थ अन्तर्निहित थियो, विदेशीलाई उसको उत्पादनको बजार खोज्नुपर्ने थियो। त्यसका लागि उसले यहाँ लोकतन्त्र ल्याउन चाहिँ जनयुद्ध गर्न समेत पनि भर्तेक दिएको थियो। वास्तविकता त यो थियो नि त। नेपाली श्रमजीवी वर्गको नेपालका लोकतान्त्रिक प्रणालीहरूको प्रवर्धन होस् भनेर नेपालमा चाहिँ लोकतान्त्रिक आन्दोलनलाई विदेशीहरूले देखा यो जस्तो भनौँ धर्मनिरपेक्षताकै कुरा। युरोपियन युनियनले यहाँ किन चाहिँ भर्तेक गर्यो, किन लगानी गर्यो भन्दा उसलाई चाहिँ धर्मनिरपेक्ष राज्य चाहिएको थियो। होइन भने धर्मनिरपेक्षता त 62-63 आन्दोलनको मागै थिएन नि। त यो चिजलाई त्यो फेनेटिक्सहरूले पनि देखाउन सकेनन्, किनभने उसमा एउटा अन्धता छ। कसरी सृजनशील भएर चाहिँ आफ्ना मागहरूलाई जनमानसमा लैजाने भन्ने कुरा उसँग चेतनै छैन, किनभने उसले पहिल्यै विवेक गुमाइसकेको छ। त विवेकहीन कार्यकर्ता, विवेकहीन समर्थकहरू भएपछि त स्वार्थी नेतृत्वले त्यो विवेकहीनतालाई दुरुपयोग, अब भनौँ न अहिले सबै भनौँ, अब बाबुरामकै छोरी 101 पढे लेखेकी छिन्, ठुल्ठुला नेताहरू झलनाथकै छोराले चाहिँ अमेरिका पढेर आएका छन्। अहिले जनार्दनकै छोराहरू यो कोनिके पौडेल जो अहिले शिक्षा मन्त्री भएका छन्, यिनीहरू यहाँ जनवादी शिक्षाको कुरा गर्थे, उनका सबै छोराछोरीहरू अमेरिकै पढ्छन्।
योजना आयोगका सदस्य भएकाहरू अधिकांश अमेरिकै पढ्छन्। त्यहीँबाट आएर त्यहाँ चाहिँ योजना आयोगको सदस्य हुन्छन्, उपाध्यक्ष हुन्छन्, गरिबी निवारणको चाहिँ उपाध्यक्ष यिनीहरू हुन्छन्। र त्यस कारणले यसलाई बुझ्नुपर्ने एउटा उनीहरू यति बुझ्न पनि असफल किन भइरहेछन् भने उनीहरू भक्तजन हुन्। उनीहरूले विवेक गुमाइसकेको छ। स्वार्थन्धताले उनीहरूले आफूलाई पनि बिर्सिसकेका छन्। जसरी एउटा अन्ध भइसकेको एउटा भक्तजनले सम्पूर्ण रूपमा आफ्नो विवेक गुमाएर भक्तिभाव मात्रै प्रकट गर्ने कुरा दिमागमा बाँकी राखेको हुन्छ। यो अन्धभक्त कार्यकर्ताको कुरा पनि त्यही हो। जनयुद्ध गर्थ्यो, हिजो कसरी लड्थ्यो त, कसरी बलिदान गरियो त, आज ऊ कहाँ छ त? खोइ त त्यसको श्रृङ्खला, खोइ त त्यसका प्राप्तिहरू। अनि यो किन अवसानको बिन्दुतिर गइराखेको छ भन्ने एउटा कार्यकर्ताले पनि प्रश्न नउठाउनु भनेको आठौँ आश्चर्य होइन। यस्तो किन त भन्दा मेरो बुझाइमा चाहिँ नेतृत्वले यसलाई व्यवसायको रूपमा बजारमा ल्यायो, कार्यकर्ताले त्यसलाई अन्धभक्तको रूपमा चाहिँ अपनाएर भ्रमवश यही नै क्रान्तिको बाटो हो, यही नै लोकतन्त्र हो, यही नै नेतृत्वले गरिराखेको एउटा धर्म हो। हामीले पनि यस धर्मलाई अन्धभक्तिको भावनाबाट अपनाउनु पर्छ, होइन भने त्यो लोकतन्त्रको विरुद्ध हुन्छ, क्रान्तिको विरुद्ध हुन्छ भन्ने एउटा मानसिकताले ऊ किन काम गर्छ त भन्दा उसले विवेक गुमाइसक्यो। होइन ल मैले भने नि त ट्रली बस बन्द गर्नु कुन चाहिँ क्रान्ति हो? भिरकुटी कागज कारखाना बन्द गर्नु कुन चाहिँ क्रान्ति हो? म पाल्पामा पुगेको थिएँ 10 वर्ष अगाडि। पुग्दाखेरि ढाका टोपी अब पाल्पाको त त्यही हो एउटा। बाबु अब ढाका टोपी पाल्पामा आइएको छ, 2-4 ढाका टोपी भन्दाखेरि मलाई त चिन्ने भए सबैले। चिन्दै त मलाई त ट्याक्सी ड्राइभरले पनि चिन्न थाले। अब त हिजो एउटा ट्याक्सी चढेको हाम्रो पनि एउटा कुरा उठाइदिनु पऱ्यो, डाक्टर साहब भन्यो। के कुरा उठाइदिनु पऱ्यो? अब पठाउले यहाँ हामीलाई प्रतिस्थापन गरिसक्यो। पठाउको शैलीमा हामी जाउँ भनेदेखि पेट्रोलियम पदार्थको मूल्य 5 वर्ष पुरानो छ। त्यति बेर 82 रुपियाँको तेल आज चाहिँ 126 पुगिसक्यो। अनि 2200 पर्ने टायरको दाम चाहिँ 4000 पुगिसक्यो। मिटरमा हामी चढाउनै सक्दैनौँ। अफ मिटर चढौँ प्रहरीले हामीलाई दुःख दिइहाल्छ। यो हाम्रो आवाज पनि उठाइदिनु पर्यो पो भन्छ त। ट्याक्सी चढेको त भने चाहिँ पाल्पामा ल बाबु ढाका टोपी मलाई 2-4 बल्ल बल्ल पाल्पा आइएको छ भने त डाक्टर साहब अब यो त हजुरहरूको पालाको जस्तो ढाका टोपी पनि रहेन। अब यो वास्तवमा पाल्पाको ढाका टोपी ब्रान्ड मात्रै हो, ट्रेडमार्क मात्रै हो, यो चाहिँ पाल्पाको ढाका टोपी होइन भन। अनि के हो त्यो, कसरी बन्छ त यो भनेर मैले सोध्दा त ऊ के भन्छ, माओवादीले यो लफडा सुरु गरिकन हाम्रो चाहिँ औद्योगिक अशान्ति भयो, हडताल इत्यादि चन्दा पिरौतीले गर्दा हामी त्यो यहाँ बुन्न छोड्यौँ, गोरखपुरमा बुन्छौँ, यहाँ ल्याउँछौँ, कटाइ गरेर सिलाइ मात्रै गर्छौँ, वास्तवमा यो पाल्पाको उत्पादन होइन पो भन्छ त। त माओवादीको काम के उद्योग बन्द गर्ने हो? माओवादी भनेको औद्योगिक बवन्डर खडा गरेर अनि मुलुकलाई चाहिँ एउटा औद्योगिकरणको बाटोमा लानबाट रोक्ने आन्दोलनको नाम माओवादी हो त। अब शैक्षिक संस्थाहरूमा यही भयो, सर्वत्र यही भइसकेपछि हामीहरू आजको एउटा अविवेकी बिन्दुमा आइपुगेका छौँ। हामीलाई नेतृत्वले पूर्ण रूपमा अन्धभक्त बनाएर आफ्नो उल्लु साध्ने जुन एउटा राजनीति हामीमाथि लाद्यो। जस्तो अब भनौँ न, भोलि चाहिँ कसैले चाहिँ योजनाविद हुनु पर्यो, कसैले परराष्ट्र मन्त्री हुनु पर्यो, परराष्ट्रविद हुनु पर्यो, मजदुरलाई त त्यहाँ लगेर त हुँदैन होला। त पढे लेखेकै मान्छे त्यहाँ अगाडि सार्नु पर्यो। पढे लेखेको कसले हुन्छ भन्दा उही नेताको छोराले। उही नेताले चाहिँ अङ्ग्रेजी जान्दछ, उही नेताको छोराले चाहिँ कम्प्युटर जान्दछ, उसैले चाहिँ अरू प्रविधि जान्दछ। अनि को हुन्छ त त्यहाँ भोलि? जुन अहिले चाहिँ प्रतिनिधिको एउटा भाइको पीडाको मैले कुरा गरेँ नि। अब म त पक्का लाइनमा छु,
दलित समुदायबाट पनि छु, उत्पीडित पनि हुँ, केपी ओलीको भक्त पनि हुँ। मेरो त पक्का हुन्छ होला भनेको एमालेको केही भाग्य छैन, केपी ओली भनेको कुनै नेता छैन भनेर बबन्डर गर्नेलाई चाहिँ प्रतिनिधि बनाएर लगिदिए महाधिवेशनमा। ऊ हेरेको हेरे भयो। त यो जुन शैली हाम्रो राजनीतिले अवलम्बन गर्यो, यो शैली किन अवलम्बन गर्यो त भन्दाखेरि यही गर्नको लागि ताकि आफू मनपरी गरिरहने अनि आफ्नो मनपरीलाई चाहिँ तल्लोको पङ्क्तिले सदर सहिसाब नेतृत्वले गरिहाल्नु भयो। केपी बाले गरिहाल्नु भयो। अब बाले गरेको कुरा अब के नाइनास्ती गर्नु, छोडिदिउँ, बाले गरेको बुझेरै गर्नुभएको होला। त यो जो मानसिकता कार्यकर्ताको दिमागमा हालिदियो, त्यसै कारणले हाम्रो राजनीतिले चाहिँ मैले देख्दा वाञ्छित परिणाम दिएन र हामी टाक्सेको टाक्से। अब उद्योग बन्द गरेर, विश्वविद्यालयमा अराजकता अनुशासनहीनता थोपरेर, विज्ञान र प्रविधिलाई उपेक्षा गरेर, अदुवा र लसुन पानी गुर्जो खाएर चाहिँ कोरोना निको हुन्छ भनेर कहिल्यै रोग व्याधबाट मुक्त हुन सकिएला त? त यो कस्तो पिँढीले गर्न सक्यो भन्दा जसले विवेक गुमाइसक्यो र यो अविवेकी नेतृत्व र अविवेकी नेतृत्वको राजनीतिलाई व्यवसायीकरण गर्ने धन्दा बनाउने जुन दुश्चक्र हो, सम्पूर्ण रूपमा हाम्रो अवसानको मैले देख्दा कारण यही नै हो। त्यसो भने यो तात्विक रूपमा अहिलेका यी 10औं अधिवेशन अथवा काङ्ग्रेसका आउला, माओवादीका यी समग्र जसले जुन अधिवेशन गरे पनि त्यसबाट तात्विक रूपमा भिन्नता केही आउँदैन। उही त्यही पुरानो नेताहरू अथवा एक दुईजना अनुहार तलमाथि हुन्छन्, त्यति हो। त्यसमा त के दुई मत भयो? जस्तो मैले भनेकै छु नि त, ल तिमीहरूलाई केपी ओलीसँग चिडचिडाट छ भनेदेखि हाइटाम हो भीमरावलाई जिताइदियो। तिमीहरूलाई पुस्तान्तरण चाहिएको छ भने, कमल थापाको भूमिका गलत भयो भन्ने लाग्छ भने हाइटाइम छ, राजेन्द्र लिङ्गदेनलाई जिताइदियो। शेरबहादुरले बुढो गोरुले गाई ओगटेसम्म कहिलेसम्म नेपाली काङ्ग्रेसको नेतृत्व गरिरहने? त्यसो भने चाहिँ गगन थापालाई अगाडि ल्याइदियो। ल्याउँछ नि त, यिनीहरूले त्यस्तो गर्छन् त्यस्तो। अथवा युवा पिँढीले नै एउटा सङ्गठित भएर वैकल्पिक नेतृत्वको प्रस्तावना त्यहाँ राख्न सक्ने हिम्मत गर्ला नि त? त्यो गरून्। त्यसो भने उनीहरूले अलग कार्यदिशा प्रस्तुत गरून्, त्यसमा छलफल गरून्, गर्छन् त? गरे भने हामी पछि हट्छौँ र उनीहरूलाई चाहिँ अभिनन्दन गर्छौँ। गरेनन् भने किन यसलाई ठगियो नभन्ने, किन यो कर्मकाण्डी हो नभन्ने, किन यो औपचारिकता मात्रै हो नभन्ने, यसको अर्थै केही छैन किन नभन्ने? यदि हामीले उठाएका यी प्रश्नहरूको चाहिँ सान्दर्भिकता छैन भने व्यवहारद्वारा उनीहरूले यिनलाई गलत सिद्ध गरिदिउन्। उनीहरूले मैले उठाएका प्रश्न गलत सिद्ध गरिदिएकैमा मलाई चाहिँ गौरव हुन्छ, किनभने ती आजका प्रश्नहरू हुन् जसको निरूपण र निर्क्युल नगरिकन हुने छैन। अब गर्दैनन् भने त उनीहरू त्यस्तै छन्, जस्ता छन् त्यस्ता त भन्नु पऱ्यो नि त हैसियत भएको मान्छेले त। अब विवेक गुमाइसकेको मान्छेले, हैसियत नभएको मान्छेले अब गुणगान गाउँछ भने ती त भक्तजनहरूका लाइनहरू हुन्। हामी भक्तजनहरूको लाइनमा पङ्क्तिबद्ध हुन सक्दैनौँ। यिनीहरू कर्मकाण्डी हुन्, यिनीहरू अवसरवादीहरू हुन् र यिनीहरूले औपचारिकताको लागि मात्रै यो चित गरिसकेका छन्। यो 10-15 वर्षकै चाहिँ एउटा अवधिलाई पनि हामीले दृष्टान्तमा ल्यायौँ भने विषय त्यहाँभन्दा पर गएको देखिँदैन। अब ठिक छ, जे भयो भयो, भोलि यी गल्तीहरूको पुनरावृत्ति नगर्ने हो भनेदेखि जे चुनौतीहरू मैले प्रस्ताव गरेँ त्यसलाई चाहिँ क्रमभङ्ग गरिदिउँ न त। आउन् न त राजेन्द्र लिङ्गदेन, आउन् भीम रावल, आउन् त गगन थापा अनि विश्वप्रकाश भन्ने के अरे विश्वप्रकाश, प्रदीप पौडेल, गुरु घिमिरे, यिनीहरूले चाहिँ युवाहरूको एउटा सामूहिक एउटा टिम बनाउन् न त। आउन् त योगेश भट्टराईहरू आउन् अगाडि बढेर गरौँ न हिम्मत। त्यो ल्याकत तिनीहरूले चाहिँ राख्छ नि राख्दैनन् फेरि त्यहाँ पार्टीभित्र राख्दा, अथवा राजनीतिक करियर नै सकिने हो भनेर चुप उनीहरू नि मौन बस्ने हुन् कि? त्यसो भन्दा त्यो त उनीहरूको चाहिँ नियति हो, हामी के गर्न सक्छौँ? हामीले त खालि उनीहरूको हौसला बढाइदिन मात्रै खोजेको। तिमीहरूले मोलतोल गरेर, किनभने तिमीहरूमा पनि अवसरवाद र भ्रष्टीकरण हावी छ, अर्थवादले तिमीहरूलाई पनि गाँजेको छ। तिमीहरूबाट केही हुँदैन, तिमीहरूकै लाचारीलाई यो पुरानो नेतृत्वले दुरुपयोग गरेको भन्ने थेसिस त हामीले दिएकै छौँ। उनीहरू के भन्दैछन् भने होइन हामी पनि जिउँदा हौँ, हामी अहिले नै मरेका छैनौँ भन्दैछन् नि। तिमीहरू जिउँदा हो, तिमीहरू सास फेर्दैछौ भने हाई टाइम यही हो नि त। डाक्टरले उपचार गर्न लागेका बेला बिरामीले पनि अलिकति हिम्मत गरेन भने डाक्टर एउटाले मात्रै के गर्न सक्छ त? मदौरोले माड खाए पो झाँक्रीको पनि केही चल्छ भन्ने चलन हुन्थ्यो नि त गाउँमा।
मदौरो ज्यानै माडै मुखमा लाउँदैन भने अनि नखाइ मर्दैन त्यो। त्यसकारण हामीले अलिकति कोरामिन दिन खोजिरहेछौँ, तर त्यो कोरामिन त निल्दिनु त पऱ्यो नि त बिरामीले। अब निल्दैन भने त अनि कसरी त्यो बिरामी चाहिँ बौरिन्छ त? बौरिँदैन भने हामी के गर्न सक्छौँ? शहीद हुन्छन्, हामी अभिवादन चढाउँला। हुन्छ डाक्टर साहब, समय र विचारका लागि म आभार व्यक्त गर्छु। ल, धन्यवाद।